Hello, good morning to entirely new video of my vlog. It's Rosen Kimire. Tere pachi aayo agilo chati dhading gayo thyo last video ma. Dhading gako ek jana hamro bro chai hununa Saurabh sir. Tara dhading gako arko daju chai hununcha Norris Achare haina. Aaja hami Naryangard dekhi Butwal Bhairawa Bargad dullai Butwal sama pugchau. गाडीको पछाडी चाहिँ बुटोल ल्याबमा पुर्याउन पर्ने सामान छ अब गाडीलाई खुराकीको लागि अहिले हामी मनोज दाइको पेट्रोल पम्पमा पुगेका छौँ पेट्रोल डिजल पम्प है कुपन चाहिँ यस्तरी 30 लिटरको कुपन छ हाम्रो हामीलाई कम्पनीले स्पोन्सर गर्छ नि त हाम्रो ट्राभलिङमा चाहिँ एन्ड देन अब आजको यात्रा चाहिँ जस अलि मजाकै हुन्छ दाजु नमस्कार आराम हुनुहुन्छ हाम्रो पम्पको साउन्ड हुन्छ मिस्टर मनोज सर गाडी गर्न न के जान देखाउन पर्छ स्टेरिङमा बसेर भनेर मेरो गाडी दुई तिरबाट चेक पुगा बोलेर ल यार उताबाट नि ट्रक आएछ हाम्रो गाडी पछाडीबाट गर्दिन ल अब ब्याक गर्ने मनोज दाइ हुनुहुन्छ टाडै हो आजको यात्रा जान्दै भएर सम्म बुटोल राम्रो जान्छु लानी भने के लर खुवाउनु पर्छ ओमिक्रन भिडियो सुट गरे अब आजको यात्रा चाहिँ बल्ल कायर चोकसम्म आइपुगेछ अब बाटोमा कोही भेटिन्छ भेटिँदैन चाइनिजले बनाउनु लागेको बाटो आएपछि ढाई घन्टामा पुगिने बाटो अन्त पाँच घन्टा लाग्छ भैरवमा पुग्नलाई बरु चार घन्टा लाग्छ गाडीमा लाग्दैन दाइ मेरो गाडी त्यस्तो पखेटा हाल्या गाडी हो बस यो गाडी मेरो है मेरो गाडीमा चाहिँ त्यत्रो धेरै टाइम लाग्दैन र आज चाहिँ दाइले चाहिँ मैले धेरै भयो भ्लग सुट नगरेको अनि दाइले ड्राइभिङ गरिदिए बापत चाहिँ मैले आजको भ्लग सुट गर्न पाएको कस्तो कस्तो कन्टेन्ट देखिन्छ दाउन्नेको उकालोमा एकछिन गाडी रोकेर सु गरेर अनि चट्ट ड्रोन सट हान्ने हो सके जति सिनेमेटिक निकाल्ने हो धेरै छन् काम गर्न बाँकी यो जिन्दगीमा फोटोन टुन ल्यान्ड यो पेड प्रमोसन चाहिँ होइन है फेरि मैले चाहिँ सबैको प्रमोसन गरिदिन्छु यो फोटोन टुनल्यान्ड भनेको नयाँ नयाँ आएको नेपालमा आएको गाडी हो थाइल्यान्डको गाडी हो टुनल्यान्ड चाहिँ गाडी चाहिँ मस्त छ यसको मूल्य कति छ त मलाई पनि थाहा छैन तर स्कोर्पियो रेन्जको इन्टेरियर चाहिँ त्यस्तो खास छ भन्ने चाहिँ मैले सुनेको छैन होइन गाडी चाहिँ जस धेरैले रुचाएको गाडी हो एउटा हाम्रो साइड ट्याप छ किसान मार्ट त्यो पनि हाम्रो दुइटै छ दुइटै ढलाइ भयो दुइटै किसान मार्ट साइड ढलान भइसक्यो सधैँ सबै साइड चल्दैनन् के गर्ने अब यस्तो दुःखको पीडा छ के पेसा नै यस्तै छ कहिले कुन साइड चल्छ कुन चल्दैन कहिले कुन चल्छ कुन चल्दैन कहिले माल भएर चल्दैन कहिले कामदार भएर चल्दैन माल हुँदा कामदार हुँदैनन् कामदार हुँदा माल हुँदैन यो दुःखको जिन्दगी हातको नङ्ग्रा खियाउनलाई दाजुभाइ गाडी चढेर भैरव जाँदैछौँ त्यहाँदेखि बुटोल हो आज त सधैँ भैरव मात्र गइन्थ्यो आज चाहिँ बुटोल जाँदै हो अब चाइनिजले एउटा पुल चाहिँ फङ्सनमा ल्याइदियो स्याहार जे होस् यार 300 मिटरको भए पनि 100 मिटर त 50 मिटरको डाइभर्सन भयो नि कम बनाइदियो दुरी घटाइदियो त्यो पनि मजाकै कुरो हो बाटो बनि नै रहेछ हाम्रो देश विकास भइ नै रहेछ हामीहरू चाहिँ अहिले यहाँ ठ्याक्क काउसुती आएर रोकिराखेका छौँ भोकसोक लागिरह अब भर खानाहार धेरै बेर भयो निस्केको खास खाजा साजा खाने हो दाउन्ने पुग्न पाइएला कि खाजा खान भनेको नरेश दाइले बाटोमा भुलाउँदै ल्याइदिनु भयो द्याट्स वाइ अलि भोक लिएर मैले टिकटक पनि बनाएँ अहिले यस्तो टाइम पास मुड बनिरहेको छ कि आज यस्तो टिकटक बनाउने चले त्यो रिनको ओ फेरि कपिराइट लाग्छ यार मेरो भिडियोमा यस्तो ब्याकग्राउन्ड म्युजिक बज्दै अन्त तनाव पो हुन्छ त तनाव हुन्छ नि अनि धेरै पछिको यो भिडियो एडिटिङ सेडिटिङ त्यति गतिलो पनि हुँदैन आजकल त्यति जाँगर पनि चल्दैन एडिटिङ गर्नलाई
जे आउँछ र फुटेज ड्याङडुङ ठोकिदिने हो. मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब के भन्छन् अरू अरू भ्लगरहरूले, त्यस्तै त्यस्तै सबै गरिदिनुहोस् मेरोमा. नेक्स्ट नेक्स्ट भिडियोहरू अलिक चुस्त चुस्त ल्याउने कोसिस गर्छु. छोटो छोटो समयमा भिडियोहरू आइरहेका हुन्छन्. अब जेनरली चाहिँ म त्यस्तो अब अहिले 4-5 महिनामा भिडियो आइरहेको मेरो. पहिला लकडाउन हुँदाखेरि सुरु गरेको, लकडाउन सकेपछि काममा भिड्नु पऱ्यो, काममा भिडेपछि भ्लगिङ भन्ने हुँदो रहेछ. तर म एउटा भ्लग चाहिँ यस्तो सही निकाल्छु कि, लुम्बिनी चाहिँ म साइकलमा जाने टार्गेट गरिरहेको छु, त्यसको पनि मैले एउटा भ्लग बनाउँछु साइकल ट्रिपको. त्यो पनि आउँछ अब अलमोस्ट 10-15 डेजमा साइकलको लुम्बिनी भ्लग पनि आउँछ. मेरो जेनरल अब बेसी भ्लगहरू चाहिँ साइकल भ्लग नै हुन्छ. अनि यस्तै ट्राभलिङ गर्दाखेरि कोही सायद गाडी चलाइदिने कोही भइदिनु हो भने ट्राभलिङ भ्लग पनि आइ नै हाल्छ. झापा जाउँदा त धेरै मौका हुन्छ बनाउने, तर के हेर्ने, झापा जाँदाखेरि सधैँ एक्लै मात्र ड्राइभिङ गर्नु परिरहेको हुन्छ कि. त्यहाँ झापा टाढा भयो नि त, अनि कोही जानै नखोज्ने कि साथीहरू. अहिले चाहिँ नर्सदाई पनि काम रहेछ र नर्सदाई आइदिनु हो चलिरहेको छ. GoPro स्टप रेकर्डिङ. हामीहरू चाहिँ दुम्कियोस आइपुग्यो अहिले. दुम्कियोसमा हाम्रो विनय बालुवा वासिङ सेन्टरका मालिक हाम्रो विनोद विवेक ब्रोलाई भेट्न पनि छ. उहाँले घर बनाउने प्लानिङ गर्दै हुनुहुन्छ दाजुले. अनि दाजुले यसो कन्सेप्ट सेयर गर्नु पऱ्यो, दाजुभाइ बसेर यसो आइडिया निकाल्नु पऱ्यो घरको प्लान कस्तो बनाउने. चुटुक्क परेको सर्ट एन्ड स्विट घर बनाउनु पऱ्यो भन्दै हुनुहुन्छ. त्यो दाजुसित गफ गर्दैछौँ. दाइले हामीलाई चोकमा कुरेर बसिरहनु भएको छ. अब गर्दा एकछिन भेटिन्छ, दाइसित एक कप चिया खाइन्छ, गफ गरिन्छ, फेरि त्यहाँबाट हिँडिन्छ. किनभने हामीले बरगाटमा अर्को सर एकजना कुरिराख्नु भएको छ. किनभने हामीले सामान त बुटो ल्याब पुऱ्याउनु पर्ने छ, डालामा भएको सामान के छ भनेर अहिलेसम्म भने होइन नि. मैले अहिले भन्छु हाइवे कर्ब थाहा छ, हाइवे कर्ब हो त्यही, हाइवे कर्ब र हलो कङ्क्रिट ब्लक हो. हलो कङ्क्रिट ब्लक चाहिँ क्लाइन्टको लागि, हाइवे कर्ब चाहिँ ल्याबको लागि, सडक विभागको ल्याबको लागि क्या. कुरो त्यस्तो हो. दिने खोला है उत्खनन अब सुरु गर्ला नि है. यहाँ पनि खोला खन्दलाई भइरहेको अहिले अलिक बढेछ क्या पानी पऱ्यो. यहाँ त पानी परेर रहेछ, पानी परेको पानी परेर रहेछ. हाम्रो विवेक ब्रो कता हुनुहुन्छ यसो उहाँलाई हेरेर रोकिनु पर्छ है. विवेक्स ब्रो उसको फोन आयो. विवेक ब्रो हजुर, ब्रो कम्पनीमै आउने ला. म किन नआउने, म आइरहेको छु नि ल. म कम्पनी नै आएँ दाइ. ल दाइ ओके. हामीहरू गाउँ फ्याक्ट्री त प्रशोधन नै जाने भयौँ. प्रशोधन जाने भयौँ हामीहरू यो जुन क्युएसबाट भित्र छिर्ने बाटो. विनय बालुवा प्रशोधन उद्योग भन्ने कम्पनी छ हाम्रो. हेयर वी कम विनय बालुवा प्रशोधन उद्योगतिर. अब पुरै हाम्रो थुप्रै थुप्रो गिटी बालुवा इट्टा ढुङ्गा माटोको सङ्गत हुन्छ यहाँ सबै चिजहरूको चाहिँ. हाम्रो प्रशोधन चाहिँ त्यो टिचकुले एन्ड टिचकुले भन्ने कम्पनी सुन्ने थियो नि हो, त्यो टिचकुले कम्पनी हो क्या हाम्रो चाहिँ हो. ल टिचकुले कम्पनीको सबहरू चाहिँ बसिराख्नु भएको ल. त्यो साइड लगाइदिनुहोस् त. साउजीहरू यहीँ हुनुहुन्छ, साउजीहरूलाई भेट्नुपर्छ. एउटा मेरो कालो दाई हुनुहुन्छ, एउटा चाहिँ गरो दाजु हुनुहुन्छ. अझै गरो दाजु अझै कालो त्यो हो. अनि हाम्रो टिचकुले कम्पनी चाहिँ त्यो है, त्यसको चाहिँ टाइम लाग्छ भन्ने है. मतलब हाले होइन, फुटेज काटेर टाइम ल्याप्स हाल्ने क्या.
अहिले त्यो गाडीले जति लोड लिएर आएको थियो नि त है त्यति लोड त यार इन्डियन त्यो दस चक्की गाडीहरूले टिप्परकै ढाला बराबर हुन्छ नि हुँदैन ती गाडीले धान्ने यो गाडीले किन नधानेको विचार गर इन्डियन गाडी र नेपाली गाडी एकै ठाउँमा राखेर हेर धेरै फरक छ भाइ बनोटमै बनोटमै फरक छ है देखाउटी त त्यस्तो फरक छ नि इन्जिनमा पनि केही न केही छ के नेपाल आउने गाडी र इन्डियामै चल्ने गाडी फरक छ त्यो लङ्गुर ओके फाइनल्ली हामीहरू बुटवल चौडा पनि आइसक्यौँ हाम्रो बिहानदेखि निस्केको यात्रा बल्ल बुटवल आइपुग्यो हामीले ल्याबमा सबै हाम्रो स्याम्पल छोड्यौँ भोलि ल्याबमा टेस्टिङ हुन्छ हाम्रो स्याम्पलको त्यो टेस्टिङ आज झारेको गरेको त्यो माल झारेको मात्र थियो मैले के देखाएको के ल्याएको भन्ने पनि देखाएन नि है भोलि अघि त्यो टेस्ट गर्ने होला देखिन्छ आज खासै त्यस्तो विशेष चाहिँ केही थिएन अब हामीहरू बुटवलबाट भैरवतिर जाँदैछौँ बासस्थानतिर भिडियो त्यति धेरै लामो पनि भएन भिडियोमा त्यति धेरै इन्क्लुड गर्न मिल्ने चिजहरू पनि बाटोमा खासै देखेन पुरै जाम मात्र थियो एकदम त्यो टायर्ड भइरहेको सुतियो छ कि मजाले निधाएछु म त दाइले ड्राइभ गरिराख्नु भएको तर बुटवल भैरवको बाटो चाहिँ हेर्नु लायकको छ नि है हामी बुटवल नारायणगढ गर्ने बाटो सम्झिने मान्छेलाई त देखि अहिले देखाइहालेँ मैले भिडियोमा है मैले त्यो चाहिँ मोबाइलबाट लिएको भिडियो थियो गोप्रो चाहिँ गाडीमै छोडेको थिएँ हाम्रो हाइवे कर्बको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कोर कटिङ गरेर 200 हाइटमा 150 कोर हानिएको थियो दुईवटा स्याम्पलको M29 र M28 आयो त्यसै गरी 150x150 क्युब पनि बनाइयो एउटा ट्रायल पनि गरिहालौँ न त भनेर चाहिँ 150x150 क्युब बनाउँदाखेरि चाहिँ हामीहरूको चाहिँ स्ट्रेन्थ चाहिँ त्यो अलि रफ थियो त्यसको फिनिसिङ चाहिँ ग्राइन्डरले र हेम्मरले चिजरले हानेर चाहिँ त्यसलाई 150x150 लिएर आएको त्यसले गर्दा त्यसको चाहिँ सर्फेस डिस्ट्रक्सन भएको भएर चाहिँ M17 आयो त्यो M17 पनि नम्स अनुसारले पास्ट रहेछ त्यस्तो तरिकाले क्युब कटिङ गरेको भएको भएर चाहिँ तर कोर कटिङ गर्दाखेरि M20 इनफ हुन्थ्यो हामीहरूको M28 आइदियो होइन द्याट्स गुड न्युज फर अस एन्ड एज वेल एज फर नेसनल कङ्क्रिट प्राइभेट लिमिटेड हाम्रो क्वालिटी कन्ट्रोल चुस्त छ हाम्रो सरोज सरको डेडिकेसन हाई छ नि त कम्पनीमा प्रोडक्टमा पनि क्वालिटीमा पनि सबै कुरामा अब एउटा नयाँ प्रोजेक्टमा लाग्छ त्यसपछि अरू अरू क्लाइन्ट डिलहरू क्लाइन्ट मिट पनि भइरह त्यो अनुसारले आउटपुट पनि देखिराखेको छ हामीहरूले 2-3 वर्षदेखि गरेको दुःखको यो त रह्यो व्यावसायिक कुरा अब साँझ पऱ्यो नि त होइन अब साँझ परेपछि कहाँ जाने त भने साथीभाइ भेट्ने एक कप कफी खाने कफी खाएर दुःख सुखका गफ गर्ने दुःख सुखका गफ गरेर जाने कोठामा जाने ब्ल्याङ्केट ओढ्ने घुद्रुक्क सुत्दिने ओके दिस मच फर
दिस ब्लग यो ब्लग अब एन्ड भयो धेरै लामो त भएन बुटोलदेखि नानगढ नानगढदेखि बुटोलसम्मको यात्रा ल्याब टेस्ट यताउता अब धेरै त इन्क्लुड भएन त्यही पनि जे देखाएँ सही देखाएँ जस्तो लाग्छ नर्मल डे नै हो मेरो होइन आई होप सबैजनालाई मजा आयो भिडियो हेर्दाखेरि चाहिँ ओके साइनिङ अफ सुखी रहनुहोस्